जनताले गाली मात्र हैन ताली पनि दिन जानेका छन्। जनताले गाली मात्र हैन ताली पनि दिन जानेका छन्। तर कमसेकम ताली सुहाउँदो काम गरे हुन्थ्यो सरकार। सम्पत्ति धेरै थोक हो तर सबै थोक पक्कै होइन। सम्पत्ति धेरै थोक हो तर सबै थोक पक्कै होइन। जीवनभरि देशको ढुकुटी धोए पनि मर्ने बेला देशकै निम्ति मरे हुन्थ्यो सरकार। तर कमसेकम ताली सुहाउने काम गरे हुन्थ्यो सरकार। नमस्कार, म नवराज राई पल्टने, यहाँहरू सम्पूर्णलाई यो छोटो भिडियो क्लिपमा स्वागत छ। हुन त कसको माता पिताले सोच्लान् कि आफ्नो सन्तान सन्तति हुर्की बढेपछि घाँसै खल्लो पारेर बासै सुन्ने पारेर बुढेसकालमा आफूलाई एक्लो छाडी परदेश जाओस् भनेर। तर त्यसको अवस्था स्थिति नै यस्तो छ, 10-12 कक्षा पढेपछि बल्ल सुरु हुन्छ लाखौँ तिरेर अमेरिका अस्ट्रेलियाको लागि पढ्ने कि जापान कोरियाको लागि पढ्ने। अनि बल्ल त सुरु हुन्छ आमा बाबाको पसिनाको कमाइले पढेको कखलाई गोली मारेर जापान जानलाई जापानिज कख, कोरियन जानलाई कोरियन कख, अमेरिका अस्ट्रेलिया यस्तै के हो के पढ्नलाई सुरु। अन्त त आमा बाबाको रगत पसिनाले कमाएको लाखौँ पैसा खर्च गरेर तयारी गरी भिसा लागे हवाई जहाजमा सरेर भिसा नलागे आमा बाबाको पसिनाको लाखौँ कमाई सुहा मनको सपनाहरू ध्वस्त। अनि सुरु हुन्छ भट्टीतिर छुट्टे इङ्ग्लिस फरर। अनि देशमा विकृति विडम्बना नबढे के बढ्छ त सरकार? फेरि कसै कसैले भन्नुहोला नेपालमै भएको केही रोजगारीको त नामै लिनु भएन, नेपालमा पनि धेरैजनाले राम्रै जीवनपार्जन गरेकै छ त भनेर। हो, नेपालमा पनि राम्रै जीविकोपार्जन गरेका छन्। तर कसरी केवल उहाँहरूको मनलाई थाहा छ। संयोगवश कसै कसै यो शब्दमा नहटाउलान् नत्र हेक्का रहोस्। नेपालमै रोजगारी पाउनको लागि ट्यालेन्टको प्रतिस्पर्धा होइन, कि त राजनीतिक पावर कि त पैसाको बिट्टा चाहिन्छ। अधिकांश नेपालीहरू मध्यम वर्गीय हुने भएकाले उनीहरू न त माग्ने अवस्थामा झर्न सक्छ न त ठग्ने अवस्थामा पुग्न दिन्छ। अन्तत चर्को ब्याजमा साउको ऋण काटेर सपनाहरूलाई खाली झोलामा पोको पारी परदेश लाग्नु सिवाय अरू केही रहँदैन। विडम्बना त्यही मध्यम वर्गीय युवा युवतीहरूले परदेशी भूमिमा रगत पसिना बगाएर कमाएको रेमिटान्सले उसको घर परिवार मात्र नभएर देशको ढकुटीलाई पनि टेवा पुर्याएको हुन्छ। तर फेरि उही परदेशी युवा युवतीहरूले एयरपोर्टदेखि घर दलानसम्म विभिन्न अवस्था स्थितिहरूमा शास्ति भोगिरहनु परेको छ। के भन्नु छ र यहाँ, ढुङ्गा पकाए पाक्लान् तर जनताको पीडा व्यथाको कथा सुनेर सरकारको कान कहिले थाक्दैन। तथापि सरकारको लागि एउटा मुक्त, देशको आर्थिक अवस्थाकै कारण परदेशी भई पसिनाको कमाइले छनछनी साउको ऋण तिर्न गाह्रो छ। त्यसको आर्थिक अवस्थाकै कारण परदेशी भई पसिनाको कमाइले छनछनी साउको ऋण तिर्न गाह्रो छ। उमेरमा त कैयौँ रहरहरू माया मारेर परदेशी भइयो भइयो, 40 कटेपछि पनि फेरि परदेशीकै झोला भिर्न गाह्रो छ। देशमा जुनसुकै सरकार आए पनि शरम पचेर आफ्नै गोजी गरम गरेपछि हो देशको सर्वस्व डुबेको। अझै प्रेमिल जोडी झैँ कुर्सीमा पालै पालो, उठ्ने बस्ने मात्र हो भने जनताको खुसी फिर्न गाह्रो छ। देशको आर्थिक अवस्थाकै कारण परदेशी भई पसिनाको कमाइले छनछनी साउको ऋण तिर्न गाह्रो छ। धन्यवाद, मलाई अहिलेसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा आभारी छु। विगत लामो समयदेखि देश परदेश गर्नु हामी नेपालीहरूको बाध्यता भइरहेको छ। परदेशको बसाई सोचे जस्तो पक्कै हुँदैन, चाहे त्यो जुनसुकै देश होस्। यदि हजुरहरूले पनि परदेशीको जीवन भोगाई र माया प्रेमलाई नजिकबाट बुझ्न चाहनुहुन्छ भने मैले उही परदेशी जीवनको भोगाई र परदेशीको माया प्रेमको सेरोफेरोमा रहेर लेखेको उपन्यास परिबन्धन नेपाली बजारमा उपलब्ध भइसकेको छ। यहाँहरूले आफ्नो नजिकको बुक स्टोरमा सम्पर्क गरेर पढ्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। तबसम्मको लागि ओझेल पर्न चाहन्छु। शुभ दिन, शुभ सन्ध्या।